म आज यस खेलकुद कार्यक्रममा जुन सहभागी भएर भाइहरूले आफ्नो एकदमै अनुशासित भएर खेलको जुन रोमाञ्चक तरिकाले प्रदर्शन गर्नुभयो र यस कार्यक्रममा जुन विजय हासिल गर्नुभयो त्यसको लागि म यहाँहरूलाई बधाई दिन चाहन्छु। चाहे हार्नु भएको खेलाडीहरू हुन् अथवा जित्नु भएका सम्पूर्ण खेलाडीहरूलाई म बधाई दिन चाहन्छु, किनकि तपाईँहरू यस खेलमा भाग लिनुभयो जति बेला त्यही बेला नै तपाईँहरूको जित भइसकेको छ। हार्नु र जित्नु त्यो अवश्य दुइटा खेलमा जो सहभागी भएपछि हार वा जित निश्चित नै हुन्छ। त्यस कारणले गर्दाखेरि दुइटा खेलाडी लडेपछि हार वा जित हुन्छ, त्यस कारणले गर्दाखेरि आफू जित्यो भने पनि त्यो घमण्ड गर्नु हुँदैन र हार्यो भने निराश पनि हुनु हुँदैन। आफूले गरेका कमी कमजोरीहरूलाई सच्याउँदै चाहिँ भोलिको दिनमा म जित्छु विजय हासिल गर्छु भनेर चाहिँ फेरि चाहिँ निरन्तर एक्सर्साइज प्रयास गर्दै चाहिँ अगाडि बढ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो जित त तपाईँहरू म यस खेलमा चाहिँ भाग लिन्छु भनेर चाहिँ सहभागी हुनुभयो, त्यसको लागि नै तपाईँहरू सबभन्दा ठुलो जितको पात्र हुनुभएको छ तपाईँहरू। त्यस कारणले गर्दाखेरि सबै जित्नु भएको छ, त्यस कारणले गर्दाखेरि सबै खेलाडीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अझै प्रयास गर्दै तपाईँहरूसँग अगाडि जानुहोस् र यो अहिले गाउँपालिका स्तरमा तपाईँहरू चाहिँ पहिचान बनाउनु भएको छ, भोलिका दिनमा जिल्ला प्रदेश केन्द्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म तपाईँहरू चाहिँ जित हासिल गर्नु पहिचान बनाउनुहोस् मेरो शुभकामना छ। र हामीले सरावल गाउँपालिकाको सन्दर्भमा खेलकुदलाई जसरी यहाँको बाटोघाटोदेखि लिएर चौतर्फी रूपमा जुन विकासहरू जुन तपाईँको भइरहेको छ, कृषि शिक्षा स्वास्थ्य पर्यटन क्षेत्र लगायत हरेक क्षेत्र लगायत तपाईँको सामाजिक क्षेत्रमा तपाईँको जसरी विकास भइरहेको छ त्यसको साथसाथै खेलकुदलाई पनि हामीले विकासको एउटा आधारको रूपमा हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि सरावल गाउँपालिकाभित्र रहेका जति पनि खेलकुदहरू छन्, जति पनि खेलाडी साथीहरू हुनुहुन्छ, चाहे भलिबल होस्, चाहे तपाईँको क्रिकेट होस्, चाहे तपाईँको कबड्डी प्रतियोगिता होस्, तपाईँको ब्याडमिन्टन खेल होस्, तपाईँको चाहे फुटबल प्रतियोगिता होस्, हरेक खेललाई चाहिँ उत्तिकै महत्त्व दिएर हामीले चाहिँ पालिकाको तर्फबाट चाहिँ सहयोग गरिरहेका छौँ र सम्पूर्ण खेल र खेलाडी साथीहरूलाई संरक्षण र सहयोग गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। प्रति स्थानीय सरकारको त्यो दायित्व हो कि पालिकाभित्र रहेका यस्ता खेलकुदहरूलाई यस्ता खेलाडी साथीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। त्यसको साथसाथै यहाँका संस्कृति सम्पदा पर्यटन क्षेत्र ऐतिहासिक धार्मिक पुरातात्विक तत्त्वहरूलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी त्यो मानेमा चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि खेलाडी साथीहरू उच्च मनोबलका साथ तपाईँहरू अगाडि बढ्नुहोस्, पालिकाको तर्फबाट गर्नुपर्ने हरेक सहयोग गर्नको लागि हामी तयार छौँ भनेर चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तमा म एउटा जानकारी के गराउन चाहन्छु भने अहिले तपाईँको सरावल गाउँपालिकाले नितान्त मानिसलाई तपाईँको यहाँका नागरिकहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुने प्रत्यक्ष रूपमा सेवा गर्ने हिसाबले चाहिँ हामी केही कार्यक्रमहरूको आयोजना गरेका छौँ। निशुल्क रूपमा तपाईँको रगतको व्यवस्था, निशुल्क रूपमा आँखाको अपरेसन लगायत यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाइरहेको अवस्था छ र अहिले तपाईँको सङ्घीय सरकारले पनि तपाईँको नेपाल सरकारले अहिले स्वास्थ्य बिमा लागू गरेको छ, त्यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। ज्येष्ठ नागरिकहरूको लागि अहिले निशुल्क रूपमा स्वास्थ्य बिमा कार्यक्रमको आयोजना अगाडि बढेको छ र स्वास्थ्य सेवा सहयोगीहरूलाई 50% रकम चाहिँ आफूले बिहोर्ने र 50% चाहिँ सरकारले बिहोर्ने र अन्य नागरिकहरूको सन्दर्भमा एउटा व्यक्तिले तपाईँको गरायो भने 3500 का दरले 5 जनाले उसको परिवारले चाहिँ
स्वास्थ्य उपचार निशुल्क रूपमा 1 लाख सम्मको चाहिँ सुविधा पाउने कुरा रहेको छ र अझै यसमा के समस्याहरु के देखिएका भन्दाखेरि अति विपन्न नागरिकहरुलाई जुन स्वास्थ्य उपचारको सन्दर्भमा थुप्रै समस्याहरु झेल्नु परिरहेको अवस्था छ त्यसले गर्दाखेरि त्यसको लागि पनि अति विपन्न नागरिकहरुको लागि सकेसम्म त्यसको पहिचान गरेर त्यसको परिचय पत्र बनाएर हुन्छ कि त्यसको के गरेर हुन्छ अति विपन्न नागरिकहरुको लागि पनि नेपाल सरकारले निशुल्क रूपमा चाहिँ व्यवस्था गरे भने राम्रो हुन्छ भनेर चाहिँ हाम्रो पत्नी सभाका सदस्य हुनुहुन्छ है आजको प्रमुख अतिथि म उहाँलाई आग्रह गर्न चाहन्छु यो कुरा पनि संघमा चाहिँ यहाँले उठाइदिनु होला कि यहाँका गरिब विपन्न नागरिकहरुले निशुल्क रूपमा स्वास्थ्य उपचारका सेवा पाउ र अर्को म यहाँलाई के जानकारी गराउन चाहन्छु भने नेपाल सरकारले जुन हिजोका दिनमा मनसुबा आयोगले जग्गा लाल पूर्जा दिने सन्दर्भमा त्यो प्रक्रिया जो अगाडि बढाएको थियो अख्तियारको कारणले गर्दाखेरि विभिन्न समस्याको कारणले गर्दाखेरि त्यो रोकेको थियो अहिले तपाईँको मनसुबा आयोगले वितरण गर्न लागेको पूर्जाको सन्दर्भमा अधुरो अपुरो र त केही समस्याहरू जुन थियो त्यसलाई फकुवा गर्नको लागि पनि अगाडि बढिरहेको छ र त्यस्ता मनसुबा आयोगको पूर्जाहरू चाहिँ वितरणको क्रममा विभिन्न प्रक्रियाहरू अगाडि बढेको अवस्थामा त्यो कसैको छ भने पालिकाभित्र चाहिँ सम्पर्क गर्न आउनु होला हामीले चाहिँ छानबिन गरेर पालिकाबाट चाहिँ नापी कार्यालयमा हामी पठाउँछौँ र अवश्य नै त्यो पूर्जा वितरण चाहिँ प्रक्रिया अगाडि बढ्नेछ भनेर चाहिँ जानकारी गराउँदै हामीले सनावल गाउँपालिकाको कारोबार यहाँ चौतर्फी विकासको लागि सबै तपाईँहरूको साथमा छौँ र खेलकुदको लागि चाहिँ जसरी खेलाडी साथीहरू आज अनुशासित ढङ्गले आफ्नो खेलको प्रदर्शन गर्नुभयो यहाँहरूले म धन्यवाद दिन चाहन्छु र खेलकुदको चाहिँ अनुशासन नै मुख्य गहना हो त्यसले गर्दाखेरि आज सबै चाहिँ खेलमा चाहिँ यहाँहरू चाहिँ सभ्यताको रूपमा चाहिँ प्रदर्शन गर्नुभयो अनुशासित देखाउनुभयो र यहाँहरू चाहिँ विजय हासिल गर्नुभयो त्यसको लागि सम्पूर्ण खेलाडीलाई हार्दिक बधाई शुभकामना दिँदै यहाँको उत्तरोत्तर प्रगतिको कामना दिँदै र यस खेलकुद कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई पनि धन्यवाद दिँदै आफ्नो बनाइराख्दै बिदा हुन्छ धन्यवाद जय खेलकुद